नमस्ते सबै जनालाई मेरो नाम सिद्धार्थ थापा हो र म सप्लिमेन्ट्री भोलिन्टियर्स टिचर्स अर्गनाइजेसनबाट र अस्तिको एपिसोडमा हामीले ट्रिगोनोमेट्रिकल रेसियोज अफ एङ्गल्सको भ्यालु कसरी झिक्छ त्यो मैले तपाईँहरूलाई बोर्डमा बनाएर देखाएको थिएँ। तपाईँहरूले सायद त्यो भिडियो हेर्नुभयो होला र आज म तपाईँहरूलाई बोर्ड बुकको दुईवटा क्वेसन सल्भ गरेर देखाउनेछु जो माध्यमिक परीक्षामा पनि आइसकेको छ। र मैले आज बोर्ड बुकबाट लेट्स वर्क आउट 23.2 को 5 को नम्बर 3 क्वेसन गर्न गइरहेको छु जो यो माध्यमिकमा पनि यो क्वेसन आएको हो र यसलाई सल्भ कस्तो प्रकारले गर्नुपर्ने हो त्यो म तपाईँहरूलाई यहाँ देखाउँदैछु र सोल्युसन यसको सल्भ कस्तो प्रकारले गर्नुपर्छ भन्दाखेरि 3 tan² 45 degree सो tan 45 डिग्रीको भ्यालु कति हो भन्दाखेरि साइन 45 को भ्यालु 1/√2 अनि कस 45 डिग्रीको भ्यालु पनि 1/√2 सो दुईले क्यान्सल हुँदा यसको tan 45 डिग्रीको भ्यालु कति हो 1 अनि यो स्क्वायर छ। त्यसरी नै साइन स्क्वायर 60 डिग्री साइन 60 डिग्रीको भ्यालु कति छ भन्दाखेरि अस्ति मैले तपाईँहरूलाई देखाएको छु भ्यालु रुट ओभर 3/2 र यसको स्क्वायर हुन्छ। त्यसरी नै माइनस 1/3 कट स्क्वायर 30 डिग्री भन्ने बित्तिकै कस बाई कट भनेको कस बाई साइन सो कस 30 डिग्री भनेको 1/2 अनि कट साइन 30 डिग्री भनेको 1/2 अनि कस 30 डिग्री भनेको रुट ओभर 3/2 सो 2 क्यान्सल हुँदा कटको भ्यालु हुन्छ रुट ओभर 3² अनि 1/8 जुन चाहिँ सेक छ सेक कसको उल्टा हो सो कस 45 भनेको 1/√2 हो अनि सेक 1/√2 गर्दाखेरि यसको भ्यालु √2 हो सेक स्क्वायर 45 को भ्यालु √2 यो सबै तपाईँहरूले भ्यालु हेर्नुभयो भने थाहा हुन्छ तपाईँहरूलाई। सो नेक्स्ट स्टेपमा हामी के गर्छौँ भन्दा 3 × 1² छ 1 माइनस रुट ओभर 3 को स्क्वायर भन्ने मतलब 3 मात्रै हुन्छ अनि 2 × 4 माइनस 1/3 × √3² भनेको भ्यालु 3 मात्रै हो अनि माइनस 1/8 × √2² भनेको 2 मात्रै। अनि नेक्स्ट स्टेप तपाईँहरूले के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँहरू जुन चाहिँ यो मल्टिप्लाई साइन भएको छ यो तपाईँहरूले काट्न सक्नुहुन्छ जस्तै 3 काट्न सक्नुहुन्छ 2 र 4 2 र 8 काट्न सक्नुहुन्छ 2 × 4 = 8 अनि जुन जुन रहेको छ अब तपाईँहरू हेर्नुहोस् सो माथि के रहेको छ भन्दाखेरि 3 × 1 = 3 माइनस 3/4 माइनस 1 माइनस 1/4 यति रहेको छ। अब तपाईँहरूले नेक्स्ट स्टेप के गर्नुपर्छ भन्दाखेरि 4 र 4 को एलसिएम कति नै हुन्छ 4 अनि 1 × 4 = 4 4 × 3 = 12 माइनस 4 × 1 = 1 3 = 3 माइनस 4 × 1 = 4 अनि माइनस 1 सो नेक्स्ट स्टेप 12 यो 3 माइनस इन्टु माइनस प्लस हुन्छ र यो 3 जोड्दा तपाईँहरूको हुन्छ माइनस 8/4 अनि 12 - 8/4 सो यो 2 काटिँदा तपाईँहरूको भ्यालु हुन्छ 1 सो दिस इज द एन्सर। ओके तपाईँहरूले अब अघिको सोल्युसन हेरिसक्नुभयो भने यो नेक्स्ट क्वेसन हो जो क्वेसन नम्बर 6 हो लेट्स वर्क आउट 23.2 एक्सर्साइजको बोर्ड बुकबाट नै लिएको यो क्वेसन पनि र यो क्वेसन पनि माध्यमिकमा धेरैपल्ट आइसकेको हो र आउनुहोस् यसलाई सल्भ गरौँ र यसको सल्भ गर्दाखेरि सो फर्स्ट हामी के गरौँ भन्दाखेरि कट सो कट 30 डिग्रीको भ्यालु कति हो भन्दाखेरि रुट ओभर 3 सो यसको स्क्वायर छ सो यसको स्क्वायर हेरौँ त्यसरी नै माइनस 2 कस 60 डिग्रीको भ्यालु कति हो भन्दाखेरि कस 60 डिग्री भनेको 1/2 हो सो 1/2 अनि यसको कसको पनि स्क्वायर छ त्यसरी नै माइनस 3/4 सेक 45 डिग्रीको भ्यालु कति हो भन्दाखेरि सेक कसको उल्टा हो कस 45 डिग्री भनेको 1/√2 त्यसको 1/√2 गर्दाखेरि यो चाहिँ हुन्छ √2 मात्रै अनि यसको स्क्वायर माइनस 4 sin 30 डिग्री भनेको × 1/2 को स्क्वायर सो अब तपाईँहरूले हेर्नुहोस् नेक्स्ट स्टेप रुट ओभर 3 को स्क्वायर भन्नु मतलब 3 माइनस 2 × 1² = 1/2 = 4 माइनस 3/4 × √2² भन्नु मतलब भ्यालु त्यसको 2 हो माइनस
4 into 1 by 2 to the 4. So, काटने सोखने हुँचा तबले काटने काटने हरु. So, यो 2 to the 4, 4 1 जा, 4 1 जा, 1 into 1 जा, 2 to the 4. अभी next step तबले कोती रहयो बन्चा, 3 minus 1 by 2 रहयो, minus 3 by 2 रहयो, minus 1 रहयो. अनि, यह सबै को LCM कति हुन्छ भन्दै 2 र 2 को LCM 2 नै सो 1 2 जा 2 2 3 जा 6 minus 2 1 जा 1 1 जा 1 minus 2 1 जा 1 3 जा 3 minus 1 2 जा 2 1 जा 2 अनि 6 यो 3 टा माइनस इन माइनस छ सो यो माइनस इन माइनस प्लस भएको गर्दा 3 टा जोड्दै 2 plus 3 5 5 plus 1 6 सो 6 by 2 अनि नेक्स्ट स्टेप 6 minus 6 कति हुन्छ भन्दै 0 by 2 सो एनी नम्बर व्हिच डिवाइड्स 0 इज 0 सो जुन चाहिँ नम्बरले पनि 0 लाई डिवाइड गर्दा कति हुन्छ 0 छ यसको भ्यालु कति छ 0 सो यो आन्सर हो होप तपाईहरुले बुझ्नु भयो होला यो कस्तो प्रकारले गरेको छ एकदमै सजिलो छ यो तपाईहरुले खाली एउटा कुरा गर्नुपर्छ जसरी पनि भ्यालु जुन चाहिँ दिएको छ भ्यालु तपाईहरुले याद गरेको हुनुपर्छ त्यो याद गर्ने तरिका मैले पहिलाको एपिसोडमा नै तपाईहरुलाई बुझाइसकेको छु र अब अर्को एपिसोडमा अझै हार्ड समहरु लिएर म तपाईहरुको सामने उपस्थित हुनेछु धन्यवाद